द किचन वर्ल्ड युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म आज तपाईँहरूमा चाहिँ बैगुनको रेसिपी लिएर आएको छु। यो बैगुन स्वास्थ्यका लागि धेरै फाइदाजनक छ। यो डायबिटिजका लागि पनि राम्रो हुन्छ। यसमा प्रशस्त मात्रामा आइरन, क्याल्सियम, पोटासियम, फस्फोरसहरू पनि पाइन्छ। त्यही भएर बैगुनको हामीले चाहिँ सब्जी खानु अति नै आवश्यक छ। आज म यहाँहरूमा चाहिँ बैगुनको रेसिपी लिएर आएको छु हैन। यो बैगुनको रेसिपी चाहिँ एकचोटि हजुरहरूले चाहिँ ट्राई गर्नुहोला। ल सुरु गरौँ है त। अब हाम्रो बैगुनको रेसिपी सुरु हुन्छ। सुरुमा मैले चाहिँ बैगुनलाई ठुल्ठुलो हुने गरेर काटेको छु। प्याज पनि काटेको छु, खुर्सानी पनि काटेको छु, धनियाँ पनि काटेको छु। त्यसपछि कराईलाई तताएर मैले तेल हालेँ थोरै, त्यसपछि बेसार पनि हालेँ है। अब बेसार हालिसकेपछि चाहिँ अब हामी यसमा चाहिँ अघि काटेको बैगुनलाई पनि हाल्छौँ। अब बैगुन हालिसक्यौँ। अब त्यसपछि यहाँनिर के गर्छौँ भन्दाखेरि यसलाई अलिकति के गर्छौँ त भन्दाखेरि हामीले हल्का फ्राई गर्छौँ। धेरै फ्राई पनि गर्नु पर्दैन, हल्का फ्राई गर्ने। हल्का फ्राई भइसक्यो। अब म यसलाई निकाल्छु। अब फेरि यहाँनिर तेल हाल्ने। तेल हालिसकेपछि फेरि अब म चाहिँ यहाँनिर ठुल्ठुलो मैले प्याज काटेको छु हैन। ठुल्ठुलो गरी यसरी प्याज काट्नुपर्छ। यसरी प्याज काट्यो भने यसको टेस्ट चाहिँ धेरै राम्रो हुन्छ हैन। यसलाई चाहिँ अब मैले यहाँ हालि पनि सकेँ। अब चाहिँ यसलाई म अलिकति एकैछिन हैन 20 सेकेन्ड जति चाहिँ म यसलाई के गर्छु त भन्दाखेरि हल्का फ्राई गर्छु। अब त्यसमा चाहिँ हरियो खुर्सानी पनि मैले हालेँ। तपाईँहरूले पनि आवश्यकता अनुसार कतिको पिरो खानुहुन्छ हरियो खुर्सानी राख्नु सक्नुहुन्छ। हरियो खुर्सानीले टेस्ट एकदम राम्रो गर्छ हैन। एकदम यसले चाहिँ टेस्टलाई बढाउँछ। त्यही भएर मैले चाहिँ यहाँ हरियो खुर्सानी पनि एड गरेको छु हैन। अब धुलो भन्दा पनि हरियो खुर्सानी धेरै फाइदाजनक छ। त्यही भएर मैले यो हालेको छु। अब म फेरि पनि यहाँ थोरै बेसार हाल्छु। थोरै बेसार हालिसकेपछि फेरि म यसमा के गर्छु भन्दाखेरि थोरै खुर्सानी पनि हाल्छु। थोरै खुर्सानी हालेर यसलाई के गर्ने भन्दाखेरि चाहिँ अब फेरि एकछिन फ्राई गर्ने। हल्का फ्राई गर्नुपर्छ। थोरै आगोमा फ्राई गर्नुपर्छ। धेरै फ्राई गऱ्यो भने चाहिँ यो डरसँग मिठो हुँदैन हैन। धेरै यसलाई डढाउनु पनि हुँदैन। एकदम यसलाई अलिकति काँचो काँचै राख्नुपर्ने हुन्छ। त्यसपछि अब हामी अघि फ्राई गरेका बैगुनहरू यहाँनिर के गर्छौँ त हाल्छौँ। अब बैगुनहरू हालेर यसलाई मजाले यो मसला मिक्स हुने गरी यसमा के गर्छौँ त भन्दाखेरि हामी यसलाई चलाउँछौँ। मजाले यी मसलाहरू सबै बैगुनमा हैन मिक्स होस्। मिक्स भइसकेपछि यसको टेस्ट नै एकदम मासुभन्दा पनि बढी मिठो हुन्छ। त्यही भएर यसलाई अब हामी एकछिन के गर्छौँ त भन्दाखेरि फ्राई गर्छौँ। अनि त्यसपछि अब हामी नुन एड पनि गऱ्यौँ यहाँनिर। नुन चाहिँ सुरुमा हाल्नु हुँदैन, किन भन्दाखेरि सुरुमा नुन हाल्यो भने कति के हुन्छ भन्ने कुरा तपाईँहरूलाई अलिकति उयो हुनसक्छ। अब यो पाकिसकेपछि थोरै पनि हुन्छ हैन। त्यस कारणले मैले चाहिँ पछि नुन हालेँ। नुन हाल्यो भने यसको के हुन्छ त भन्दाखेरि टेस्ट चाहिँ बढी मिठो हुन्छ। अब त्यसपछि यसलाई हामी बिस्तारै बिस्तारै पकाउँदै जानुपर्छ हैन। अनि त्यसपछि मैले चाहिँ यहाँनिर ग्रेभीको लागि पानी हालेको छु हैन। तपाईँहरूलाई कति ग्रेभी मनपर्छ त्यही अनुसारको पानी हाल्नु होला हैन। मलाई चाहिँ धेरै मन पर्दैन, त्यही भएर मैले चाहिँ थोरै हालेको छु हैन। अनि त्यसपछि अब यसलाई चाहिँ बोइल हुन अब हामीले छोडिदिनुपर्छ। बोइल चाहिँ एकदम ठुलो आगो पारेर बोइल हुन दिनुपर्छ। बोइल भइसकेपछि अब हामी यहाँ धनियाँ पात हाल्छौँ। धनियाँ पात हालिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो खानाका लागि रेडी हुन्छ। तपाईँहरू सबैले एकचोटि यो ट्राई गर्नु होला। यो मासुभन्दा पनि निकै मिठो हुन्छ। बैगुन स्वास्थ्यका लागि धेरै फाइदाजनक छ। डायबिटिजमा त अझ कति हो कति यसको फाइदा। त्यही भएर चाहिँ यो सबैले एकचोटि यो चाहिँ बनाउने ट्राई गर्नु होला। अनि के छ भन्दाखेरि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला। अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। र यो बैगुन चाहिँ हामीले चाहिँ भातसँग पनि खान सक्छौँ, रोटीसँग पनि खान सक्छौँ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि चाहिँ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।